चुनावी तालमेलका विषयमा छलफल गर्न सत्तारूढ गठबन्धन दलको बैठक बस्दै आन्तरिक व्यवस्थापन चुनौतीसँगै रणनीतिक प्रतिस्पर्धा तीव्र। चीन ताइवान विवादका बीच परराष्ट्र मन्त्री खड्काको बेइजिङ भ्रमणको तयारी। चीनको समर्थन गरेको सन्देश जान सक्नेतर्फ सजग रहन विज्ञको सुझाव। मंकी पक्सको संक्रमण बढेपछि अमेरिकामा जनस्वास्थ्य आपतकालको घोषणा। 6600 जनामा संक्रमण। र साफ अन्डर-20 च्याम्पियनसिप फुटबलको फाइनल आज। उपाधिका लागि इन्डिया र बङ्गलादेश भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा। चुनावी तालमेलका विषयमा छलफल गर्न सत्तारूढ 5 दलको बैठक आज बस्दैछ। सरकारले मङ्सिर 4 गतेका लागि प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव घोषणा गरेसँगै 5 दलीय गठबन्धनले सिट बाँडफाँडका लागि गृह कार्य सुरु गर्न लागेका हुन्। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अहिले केही बेरमा बस्ने बैठकले चुनावी तालमेलको आधार एवं कार्यदल गठन गर्ने कांग्रेस नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। प्रतिनिधि सभामा 165 र प्रदेश सभामा 330 निर्वाचन क्षेत्रमा सिट बाँडफाँडका लागि गठबन्धन दलबीच सहमति जुटाउन लागि हो। चुनावी तालमेलका लागि छुट्टै कार्यदल बनाउने विषयमा सम्भवतः आज निर्णय हुने कांग्रेस नेता पौडेलको भनाइ छ। गठबन्धनमा कांग्रेस माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चा छन्। स्थानीय तह निर्वाचनमा भएको चुनावी तालमेल सुखद र प्रभावकारी हुन नसकेको निष्कर्ष निकालेका गठबन्धन दललाई आगामी निर्वाचनमा सिट बाँडफाँड झन सकस हुने देखिएको छ। सिटका लागि आन्तरिक व्यवस्थापन मिलाउने चुनौतीसँगै गठबन्धन दलभित्र रणनीतिक प्रतिस्पर्धा तीव्र भएको छ। यो बीचमा एमाले इतरको छुट्टै वाम गठबन्धन बनाउने बहस पनि जारी छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको चीन भ्रमणको गृह कार्य सुरु भएको छ। चीन ताइवान विवाद बढ़िरहेका बेला परराष्ट्र मन्त्रालयले मन्त्री खड्काको भ्रमणका लागि गृह कार्य तीव्र बनाएको हो। चिनिया विदेश मन्त्री वाङ यी र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओको निमन्त्रणामा मन्त्री खड्का चीन भ्रमणमा जान लाग्नु भएको हो। भ्रमणका लागि निम्तो आइसकेकाले सम्भवतः आगामी साता मन्त्री खड्काले चीनको भ्रमण गर्नुहुने परराष्ट्र मन्त्रालयकी प्रवक्ता सिवा लम्सालले जानकारी दिनुभयो। अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइपेई भ्रमण लगतै चीन ताइवान बीचको विवाद उत्कर्षमा छ। यद्यपि दुई मुलुकको विवादले भ्रमणलाई कुनै असर गर्ने परराष्ट्र मामिला जानकारीले बताएका छन्। मन्त्री खड्काको भ्रमण तालिका पूर्व निर्धारित नै भएकाले चीन ताइवानको पछिल्लो विवादले असर नगर्ने त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय मामिला अध्ययन केन्द्रका अध्यापक डाक्टर खगनाथ अधिकारीले बताउनुभयो। नेपालले एक चीन नीतिप्रति आफ्नो प्रतिबद्धता पटक पटक स्पष्ट पारिसकेकाले ताइवान सन्दर्भमा कुनै फरक दृष्टिकोण नहुने डाक्टर अधिकारीको भनाइ छ। यद्यपि विश्व कूटनीतिको ध्रुवीकृत परिस्थितिका बीचमा हुन लागेको भ्रमणलाई नेपालले चीनको समर्थन गरेको अर्थ लाग्न सक्ने भएकाले सरकारी पक्षीय गम्भीर भने हुनुपर्ने विज्ञको सुझाव छ। शेरबहादुर देउबा नेतृत्वको सरकारका तर्फबाट हालसम्म चीनको भ्रमण हुन नसकेको अवस्थामा छिमेकी सम्बन्धमा जोड दिनु उपयुक्त भए पनि जारी तनावका बीचमा नेपालले बेइजिङको समर्थन गरेको सन्देश जान सक्नेतर्फ सजग रहन आग्रह गरिएको छ। निर्वाचन आयोगले मतदाता नामावली दर्ता प्रक्रिया स्थगित गरेको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचनका लागि सुरु गरिएको मतदाता नामावली दर्ता आजबाट स्थगित गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। गत असार 1 गतेदेखि सुरु गरिएको नामावली दर्ता प्रक्रियामा 10 लाख नयाँ मतदाता थपिने आयोगको अनुमान छ। नयाँ दर्ता गरेकाहरूको अध्यावधिक विवरण केही दिनमा सार्वजनिक गर्ने सहप्रवक्ता पौडेलले बताउनुभयो। यसैबीच अनलाइन प्रणालीबाट नाम दर्ता गराएकाहरूले भोलिसम्म बायोमेट्रिक गर्न सकिने जनाइएको छ। हिजो साँझ 5 बजेसम्म अनलाइन प्रणालीबाट मतदाता नामावली दर्ता गराएकाहरूले भोलिसम्म आयोगको कार्यालयमा गई फोटो खिच्ने तथा औँठाको छापको नमुना विद्युतीय प्रणालीबाट अध्यावधिक गराउन सक्नेछन्। गत स्थानीय तहको निर्वाचनमा 1,77,33,723 जना मतदाता थिए। सप्तकोशी नदी बस्तीमा पस्दा प्रभावित भएका उदयपुरको बेलका नगरपालिका क्षेत्रका 253 विस्थापितलाई मात्रै सुरक्षित स्थानमा सारिएको छ। अन्नबाली पशु चौपाएर घर रेखदेख भन्दै सर्वसाधारणले छोड्न नमान्दा उद्धार राहत समेत प्रभावित भएको छ। कोशीको बाढी पस्ने क्रम जारी रहेको र कुनै पनि बेला ठूलो दुर्घटना हुन सक्ने भन्दै नगरपालिकाले तेस्रो दिन आज पनि सर्वसाधारणलाई प्रभावित क्षेत्रबाट बाहिर निकाल्ने प्रयास गरिरहेको छ। प्रभावित क्षेत्रका पीडितको पहिचान गरी आज बेलुकासम्म उद्धार गरिसक्ने नगर प्रमुख अशोक कार्कीले बताउनुभयो। प्रमुख कार्कीका अनुसार नगरले पीडितका लागि व्यवस्था गरेको सुरक्षित वासस्थानमा अहिलेसम्म 253 मात्रै रहेका छन्। अन्य विस्थापितले आफन्तको शरण लिइरहेको कार्कीले बताउनुभयो। प्रभावित क्षेत्रमा रहेको घरका अन्नबाली पशु चौपाया संरक्षण गर्ने भन्दै हिजो विस्थापितहरू जबरजस्ती फर्किएका थिए। उनीहरूलाई पनि बाहिर ल्याउने तयारी भइरहेको स्थानीय प्रशासनले जनाएको छ। कोशी गाउँ
कोशीको बाढी गाउँमा पस्दा 2500 घर परिवारका 20,000 बढी जनसङ्ख्या विस्थापित भएका छन्। पहिरोले अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड सञ्चालनमा आएको छ। लेदो सहितको पहिरो पन्छाएपछि बिहान 8 बजेपछि दुईतर्फी रूपमा नै बाटो खुलेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता नरहरी अधिकारीले बताउनुभयो। चितवनको भरतपुर महानगरपालिका 29 केराबारी मौरी पुलमा गए राति पहिरो जाँदा बाटो अवरुद्ध भएको थियो। मौरी पुलमा सोमबार रातिदेखि पटक पटक पहिरो जाँदा बाटो अवरुद्ध हुँदै आएको छ। मौरी पुल भन्दा 300 मिटर परको डाँडा चिरा परेर खोल्सामा पहिरो खसेको छ। वर्षा भएपछि खोल्सामा थुप्रिएको माटो, ढुङ्गा र गेग्रान बग्दै पुलमाथि आएर थुप्रिँदा सडक अवरुद्ध हुने गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मंकी पक्सको संक्रमण बढेपछि अमेरिकामा जनस्वास्थ्य आपतकालको घोषणा गरिएको छ। आपतकाल घोषणासँगै खोप वितरण, उपचार र संघीय कोषको रकम परिचालन सहज हुने अमेरिकी सरकारले उल्लेख गरेको छ। मंकी पक्स संक्रमण सर्ने दर पनि नियन्त्रण गर्न सकिने अपेक्षा गरिएको छ। मंकी पक्सका कारण विश्व स्वास्थ्य संगठन WHO ले पनि 2 साता अघि स्वास्थ्य आपतकालको घोषणा गरेको थियो। अमेरिकामा हालसम्म 6,600 जनामा मंकी पक्सको संक्रमण पाइएको छ। क्यालिफोर्निया र इलिनोय राज्यमा पनि यसै साता स्वास्थ्य आपतकाल घोषणा गरिएको छ। विश्वभर हालसम्ममा मंकी पक्सका 26,000 संक्रमित पुष्टि भएका छन्। मंकी पक्स रोग लागेका व्यक्तिहरू स्वास्थ्य आपतकाल घोषणापछि आतंकित र त्रसित हुने सम्भावना रहेकाले संयम हुनुपर्ने जनस्वास्थ्य विज्ञले सुझाव दिएका छन्। बेलायतको केन्द्रीय बैंक अफ इङ्ल्यान्डले बेलायतमा आर्थिक मन्दी आउन सक्ने भन्दै ब्याज दर 27 वर्षकै उच्च कायम गरेको छ। सन् 2023 को अन्तिमसम्ममा अर्थतन्त्र खुम्चिने दर कायम रहने बैंक अफ इङ्ल्यान्डले 1.7% ब्याज दर बढाएर 13% पुर्याएको छ। गभर्नर एन्ड्रु बेलीले मानिसको जीवनयापनका लागि आवश्यक खर्च समेत कष्टपूर्ण हुने बताउनु भएको छ। ब्याज दर नबढाएको खण्डमा अवस्था झनै खराब हुने गभर्नर बेलीको भनाइ छ। इन्धन र ऊर्जाको बढ्दो मूल्य नै आर्थिक सङ्कटको मुख्य कारण रहेको गभर्नर बेलीको भनाइ छ। आगामी अक्टोबरमा बेलायतमा औसत एक परिवारको ऊर्जाका निम्ति मासिक 300 पाउन्ड अर्थात् 46,000 नेपाली रुपैयाँ भन्दा बढी खर्च हुनेछ। सन् 2008 को आर्थिक सङ्कटपछि यो सङ्कट सबैभन्दा लामो हुने प्रक्षेपण गरिएको छ। साफ अन्डर-20 च्याम्पियनसिप फुटबलको उपाधिका लागि आज बङ्गलादेश र इन्डिया बीच प्रतिस्पर्धा हुँदैछ। इन्डियाको भुवनेश्वर स्थित कालिङ्गा रङ्गशालामा खेल नेपाली समयअनुसार साँझ 7:15 बजे सुरु हुनेछ। 5 टोली सहभागी प्रतियोगिताको समूह चरणको शीर्ष स्थानमा रहेको बङ्गलादेश र दोस्रो स्थानको इन्डिया बीच आज प्रतिस्पर्धा हुन लागेको हो। नेपाल भने प्रतियोगिताको समूह चरणबाट बाहिरिसकेको छ। प्रतियोगिताको अपराजित टोली बङ्गलादेश उच्च मनोबलका साथ आज मैदान उत्रँदैछ। इन्डियालाई भने आफ्नै मैदानमा घेरिलो दर्शकको साथ रहनेछ। जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। चुनावी तालमेलका विषयमा छलफल गर्न सत्तारूढ गठबन्धन दलको बैठक बस्दै आन्तरिक व्यवस्थापन चुनौतीसँगै रणनीतिक प्रतिस्पर्धा तीव्र। चीन ताइवान विवादका बीचमा परराष्ट्र मन्त्री खड्काको बेइजिङ भ्रमणको तयारी। चीनको समर्थन रहेको सन्देश जान सक्नेतर्फ सजग रहन विज्ञको सुझाव। मंकी पक्सको संक्रमण बढेपछि अमेरिकामा जनस्वास्थ्य आपतकालको घोषणा। 6,600 जनामा संक्रमण। र साफ अन्डर-20 च्याम्पियनसिप फुटबलको पार्टीका लागि आज इन्डिया र बङ्गलादेश भिड्दै। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।